आज हामीहरूसँगै जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै भन्ने शीर्षक अन्तर्गत परमेश्वरको वचन अध्ययन गर्नेछौँ। हामीले जुनसुकै कार्य गर्दा पनि, चाहे त्यो सुसमाचारको कार्य होस् अथवा दैनिकको कामकाज, राम्रो परिणाम ल्याउनको निम्ति वातावरण पनि राम्रो हुनुपर्छ भनेर सोच्ने गर्छौँ। तर विश्वासका पुर्खाहरूको जीवन र वातावरणलाई समग्रमा हेर्ने हो भने उनीहरू सबै गाह्रो अवस्था र वातावरण बीच सुसमाचारको बाटो हिँडेका थिए। त्यो नै हाम्रो सुसमाचारको इतिहास हो भन्न सकिन्छ। हामीले कमजोर महसुस गर्दै पछि सधैँ हामीलाई परमेश्वरले आफ्नो शक्ति दिनुहुन्छ भन्ने यथार्थता पत्ता लगाउन पनि महत्त्वपूर्ण छ भनी सोच्दछु। संसारको जुनसुकै इतिहासमा हेर्ने हो भने पनि अनुकूल अवस्था, राम्रो परिवेश, राम्रो परिवार, एउटा कुराको पनि अभाव नभएको वातावरणबाट आएका नायक अथवा महान ऐतिहासिक पात्र भेट्टाउन सकिँदैन। सामान्यतया हेर्ने हो भने विभिन्न गाह्रो अवस्था, प्रतिकूल वातावरण र कठिनाइहरूलाई जितेर संसारमा आफैले नाम कमाएका प्रसिद्ध ऐतिहासिक पात्रहरूको इतिहास हामी देख्न सक्छौँ नि। यहाँहरूलाई राम्ररी थाहा भएको रोम देशको विषयमा भन्ने हो भने रोम देशका संस्थापक जुलियस सिजर कैसर जस्तो व्यक्ति पनि छारे रोगले ग्रस्त थिए। उनी आफ्नो शारीरिक दुर्बलतालाई जितेर रोमी साम्राज्यको जग अझ बलियो गरी बसाल्ने व्यक्ति बने। अनि महान रोमी सम्राट भनिने अगस्टस जस्तो व्यक्ति पनि जीवनभर पेटको अल्सरले गम्भीर रूपमा ग्रस्त थिए। धेरै मानिसहरू त्यस्ता मानिसहरूलाई त कुनै कठिनाई र चिन्ता हुँदैन होला भनेर सोच्ने गर्छन्, तर उनीहरू सबैमा व्यक्तिगत दुर्बलता, अभाव र कमजोरीहरू थिए। उनीहरू ती सबै कुराहरूलाई जितेका व्यक्तिहरू हुन्। विश्वासको इतिहासलाई फर्की हेर्ने हो भने पनि पत्रुस, यूहन्ना र याकुब लगायतका विश्वासका प्रेरितहरूको वरिपरिको अवस्था र वातावरण पनि त्यो समयमा एकदमै अनुकूल थिएन नि। उनीहरू राजकीय परिवारमा जन्मिएका थिएनन्, बरु उनीहरू मछुवा र कर उठाउनेहरू थिए। वरिपरिको त्यस्तो वातावरणभित्र ख्रिस्टलाई भेटेर उहाँद्वारा स्वर्गको आशा लिएका उनीहरू यस वर्तमान युगका हामी मानव जातिको निम्ति के विश्वासको उत्कृष्ट उदाहरण बनेनन् र? म हार्वर्ड राष्ट्रिय विश्वविद्यालय नजाने भएकोले यो कुरा राम्ररी गर्न सक्दिनँ। मैले सौल राष्ट्रिय विश्वविद्यालयबाट स्नातक नगरेकोले म त्यति प्रभावशाली छैन। यसरी भन्नुभन्दा हामीहरू यस पृथ्वीका हार्वर्ड वा सौल राष्ट्रिय विश्वविद्यालय जस्ता उत्तम विश्वविद्यालयहरूमा नजाने भए पनि हामीलाई अझ विशाल ब्रह्माण्डमाथि राज्य गर्न सक्ने बुद्धि अहिले कसले सिकाउँदै हुनुहुन्छ त? हार्वर्ड विश्वविद्यालय जाने मानिसहरूको साथै सौल विश्वविद्यालय जाने मानिसहरूले पनि यो पृथ्वीमा जिउने तरिकाहरूको विषयमा अर्को मानिसबाट सिक्छन्। तर हामीहरू अहिले के सिकिरहेका छौँ त? अझ फराकिलो र विशाल ब्रह्माण्डभित्र अझ उच्च आयाम भएको संसारमा जिउने व्यवस्था र तरिका अहिले हामीहरू सिकिरहेका छौँ नि, होइन र? सम्पूर्ण शक्ति परमेश्वरबाट आउँछ। हामीहरू आफ्नो कमी कमजोरीमा ध्यान नदिइकन जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु भन्ने किसिमको विश्वास लियौँ। हाम्रा कमजोरीहरूलाई परिपूर्ण गरिदिनुहुने परमेश्वरको शक्तिलाई देख्न सक्ने आत्मिक आँखा खोलौँ। प्रस्थान 4को 1मा उल्लेखित वचन सँगै हेरौँ। मूसाले भने, यदि तिनीहरूले मलाई पत्याएनन् र मेरा कुरा नसुनी परमप्रभु तिमी कहाँ देखा पर्नु भएको होइन भनेर जवाफ दिए भने के गर्ने?
मोसालाई परमेश्वरले इस्राएलीहरूलाई मिस्रबाट छुटकारा गराउनु भन्ने आज्ञा दिनुभयो। तर मोसाले आफूसँग मानिसहरूलाई डोर्याउने शक्ति, बल वा नेतृत्व क्षमता त्यति छैन भन्ठाने। अझ मोसाले आफू बोल्नमा एकदमै ढिलो छु भन्ने सोच्दै इस्राएलीहरूलाई डोर्याउने अगुवाको स्थानबाट आफूलाई हटाउनको निम्ति परमेश्वर समक्ष अनुरोध समेत गरे। अध्याय 3मा परमेश्वरले मोसालाई कस्तो मिसन सुम्पनुभयो भन्ने विषयमा पहिला हेरेर अध्याय 4मा हेर्नेछौँ। प्रस्थान 3को 9मा हेर्ने हो भने, अब हेर, इस्राएलीहरूको पुकारा म कहाँ आइपुगेको छ। मिस्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण अब जा, मेरा प्रजा अर्थात् इस्राएलीहरूलाई मिस्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु भनिएको छ। यसरी परमेश्वरले मोसालाई बोलाउनुको कारणबारे वर्णन गरिदिनुभयो। पद 11मा, तब मोसाले परमेश्वरलाई भने, फारो कहाँ गएर इस्राएलीहरूलाई मिस्रबाट ल्याउन सक्ने म को हुँ र? म जस्तो मानिसले कसरी यति ठुलो र महान कार्य गर्न सक्छ र? यति ठुलो कार्य गर्नको लागि म योग्यको भाँडो होइन, म त्यस्तो मानिस होइन भन्दै तिनले परमेश्वरको अघि आफ्नो अवस्थालाई अगाडि सारे। पद 12मा, अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ। जब तैँले ती मानिसहरूलाई मिस्रबाट निकालेर ल्याउनेछस्, तब तिमीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछौ। फेरि परमेश्वरले मोसालाई सबै इस्राएलीहरू कहाँ गएर उनीहरूलाई डोर्याउनु भन्नुहुँदा तिनले फेरि एकपटक आपत्ति जनाएको दृश्य छ। अध्याय 4को 1मा हेरौँ। मोसाले भने, यदि तिनीहरूले मलाई पत्याएनन् र मेरा कुरा नसुने, इस्राएलीहरूले मलाई उनीहरूको अगुवाको रूपमा स्वीकारेनन् भने कसो गर्ने? तपाईले मलाई पठाउनु भए तापनि उनीहरूले मलाई परमेश्वरले पठाउनु भएको व्यक्तिको रूपमा नचिनेर स्वीकारेनन् भने के गर्ने? भन्दै मोसाले फेरि पनि परमेश्वर समक्ष आफ्नो चिन्ता व्यक्त गरे। परमप्रभु तिमी कहाँ देखा पर्नु भएको होइन भनेर जवाफ दिए भने के गर्ने? पद 2मा, तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरो हातमा के छ? तिनले भने, लट्ठी। परमप्रभुले भन्नुभयो, त्यो भुइँमा फाल। मोसाले त्यो भुइँमा फालिदिए र त्यो एउटा सर्प भयो र मोसा त्यसदेखि डराएर भागे। तब परमेश्वरले मोसालाई भन्नुभयो, तेरो हात लम्काएर त्यसको पुच्छरमा समात। अनि मोसाले हात लम्काएर समाते र त्यो तिनको हातमा फेरि लट्ठी नै भइहाल्यो। यसरी मोसालाई परमेश्वरले तँलाई पठाउँदा म तँलाई शक्ति पनि दिनेछु भन्ने वास्तविकता बोध गराइदिनु भयो। परमेश्वरले मैले तँलाई त्यो शक्ति दिएको छु भन्नुहुँदै तेरो हातमा के छ भनेर मोसालाई सोध्नुभयो। तिनले भने, लट्ठी। त्यो लट्ठी चाहिँ एउटा सामान्य साधन मात्र थियो, तर परमेश्वरले मोसालाई त्यो प्रयोग गर्न भन्नुमा उहाँले निश्चय नै शक्ति पनि दिनुभयो भन्ने अर्थ समावेश छ नि, होइन र? त्यो चाहिँ उहाँले शक्ति दिनुभयो भन्ने कुराको प्रमाण हो। छोराछोरीले कुनै कार्य गर्न नसक्ने अवस्थामा, उदाहरणको लागि 5-6 वर्षको बच्चालाई गाडीको चाबी दिँदै चलाएर बजार गई आऊ भनेर अराउने कोही बुबाआमा हुन्छ होला र? कामको जिम्मा चाहिँ गर्न सक्ने व्यक्तिलाई मात्र दिइन्छ। त्यसो भए परमेश्वरले हामीलाई कुनै कार्य गर्न अराउनु भएको छ भन्नाले हामीले त्यो कार्य गर्न सक्ने गरी उहाँले सम्पूर्ण अवस्थाहरू तयार गरिसक्नु भएको छ भन्ने अर्थ हो नि। परमेश्वरले मोसालाई तेरो हातमा के छ भनेर सोध्नुहुँदा मोसाले लट्ठी भनेर उत्तर दिए। त्यो लट्ठीमा कुनै शक्ति थिएन। त्यो लट्ठीले गर्न सक्ने भनेको मोसाद्वारा प्रयोग गरिएर एउटा साधनको भूमिका निर्वाह गर्नु बाहेक अरू केही थिएन। तर परमेश्वरले त्यो भुइँमा फाल भन्नुभयो। अनि जब मोसाले
त्यो भुइँमा फाले त्यो सर्पमा परिणत भयो। त्यो देखेर मोसा डराएर भाग्न खोजे, तर परमेश्वरले तेरो हात लम्काएर त्यसको पुच्छरमा समात भन्नुभयो। मोसाले सर्पको पुच्छरमा समात्दाखेरि त्यो फेरि लट्ठी भइहाल्यो। परमेश्वरले मोसालाई सानो कुराद्वारा भए पनि मैले तँलाई सबै शक्ति दिएर नै यो काम अराएको हुँ, त्यसैले केही चिन्ता नगरी यो काम गर भनेर बोध गराइदिनु भयो। परमेश्वरको आज्ञामा यस्तो अर्थ समावेश भएको हुन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरू मोसा जस्तै धेरै कुराहरूमा कमजोर छौँ। मोसाले मिस्रबाट शिक्षा हासिल गरे, राजदरबारबाट नेतृत्व कौशलता पनि सिके। तिनी सबै कुरा सिकेको त्यस्तो स्थानमा भए तापनि धार्मिकताको दृष्टिकोणबाट चाहिँ तिनी इस्राएलीहरूलाई नेतृत्व गर्दै डोर्याउने कार्यमा एकदमै असक्षम थिए। यसै कारण तिनी डराए, के म यी मानिसहरूलाई सही तरिकाले डोर्याउन सक्छु होला त? परमेश्वर र यी मानिसहरू बीच के म मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न सक्छु होला त? आफू विभिन्न पक्षहरूमा अयोग्य रहेको कुरालाई सोच्दै मोसा डराए। परमेश्वरले हामीलाई कुनै कार्य गर्न अराउनु हुँदा त्यो कार्य गर्न सक्ने शक्ति पनि सँगै दिनुहुन्छ भन्ने कुरालाई नबिर्सिकन सदा याद राख्नुपर्छ। अनि उहाँले हामीलाई राम्रो वातावरणमा मात्र राम्रो परिणाम ल्याउन कदापि भन्नुहुन्न। हामीले विभिन्न प्रतिकूल अवस्था, नकारात्मक एवं गाह्रो अवस्थाहरूको सामना गर्नु परे पनि परमेश्वरले हामीलाई ती सबैमाथि विजय गर्न सक्ने क्षमता र शक्ति निश्चय नै दिनुहुनेछ। यो कुरालाई सियोनका सबै सन्तानहरूले जसरी पनि विश्वास गर्नुपर्छ। फिलिप्पी 4:13 उल्लेखित वचन सँगै हेरौँ। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु भनिएको छ। यहाँ प्रेरित पावलले घमण्डी मनद्वारा त्यसो भनेका होइनन्। तिनले म आफ्नो बुताले सब कुरा गर्न सक्दिनँ, तर मलाई शक्ति र क्षमता दिनुहुने परमेश्वरमा म सब कुरा गर्न सक्छु भन्न खोजेका हुन्। हाम्रो सन्दर्भमा पनि उस्तै हो। हामी पनि परमेश्वरले दिनुहुने क्षमताद्वारा सब कुरा गर्न सक्छौँ। म यो बाटो पहिलो पटक हिँड्दैछु। म यी मानिसहरूलाई पहिलो पटक भेट्दैछु। मैले कस्तो वचनद्वारा उनीहरूको आत्मालाई परमेश्वरको काखमा डोर्याउन सक्छु होला? यदि हामीहरू आफ्नो दक्षतामा मात्र भर परेर गयौँ भने असफल हुनुबाहेक अर्को विकल्प हुने छैन। हामीमा मोसाको जस्तो शक्ति छैन। मोसाको लागि त्यो केवल एउटा सामान्य लट्ठी थियो, तर परमेश्वरले तिनलाई तेरो हातमा के छ भनेर सोध्नु भएको त्यो समयदेखि उहाँको शक्तिद्वारा अब उसो सबै कुरा परिवर्तन हुन थाल्यो। परमेश्वरले हामीलाई भाँडाको रूपमा चुन्नुहुँदा मोसाले पहिला एकपटक पनि नदेखेका, एकपटक पनि अनुभव नगरेका अवस्थाहरूको सामना गरे जस्तै हाम्रा वरिपरिका अवस्थाहरू गाह्रो मात्र देखिन्छ। तर शक्ति दिनुहुने परमेश्वरमा हामी के गर्न सक्छौँ त? हामीले सब कुरा गर्न सक्ने गरी परमेश्वरले अवस्था मिलाइदिनु भएको छ। हामीमा परमेश्वरप्रति विश्वास हुनुपर्छ। परमेश्वरप्रति विश्वास भएमा मात्र सब कुरा पुरा गर्न सकिन्छ, सब कुरा गर्न सकिन्छ। यो नै हाम्रो सुसमाचारको नियति हो भन्ने कुरालाई जसरी पनि याद राखौँ। परमेश्वरले अहिले तिमीसँग के छ, तिमीले कुन कुरा लिएका छौ भनेर सोध्नुभयो भने हामीसँग जे छ त्यो बाहेक अरू केही बताउन सक्दैनौँ। तर हामीले अहिले लिएको सामान्य क्षमता भन्दा अझ बढी क्षमता परमेश्वरले प्रदान गर्नुहुन्छ भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन नि। मत्ती 28:18 उल्लेखित वचनसँगै हेरौँ। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु भन्नुभएको छ। येशूज्यूले सबै देशका जातिहरू कहाँ जाऊ भन्नुभयो। परमेश्वरले मोसालाई इस्राएलीहरू कहाँ जान भन्नुहुँदा पनि
नजानको निम्ति तिनीसँग विभिन्न कारणहरू थिए। आफू धेरै पक्षहरूमा कमजोर छु भन्ने कुरा तिनलाई थाहा थियो। आफू बोल्नमा ढिलो रहेको कुरा बताउँदै तिनले परमेश्वर समक्ष आफ्ना सबै कमजोरीहरूबारे बेली विस्तार लगाए। तर परमेश्वरले यसो भन्नुभयो, मैले तँलाई चुनेको होइन र? तेरो क्षमता हेरेर मैले तँलाई चुनेको होइन। तँमा भएको नेतृत्व कौशलता वा बोल्ने सिपका कारण मैले तँलाई चुनेको होइन। तेरो हृदयको केन्द्रमा भएको परमेश्वरप्रतिको विशेष विश्वास, परमेश्वरप्रतिको जोसका कारण मैले तँलाई चुनेको हुँ। हामी मानिसहरूले आफूभित्र देख्न नसक्ने कुराहरूलाई परमेश्वरले हेर्नु भएर मानिसहरू चुन्नुहुन्छ। कहिले पत्रुसलाई, कहिले यूहन्नालाई, कहिले मत्तीलाई। परमेश्वरले संसारका मानिसहरूको नजरमा नदेखिने तर उहाँको नजरमा विशेष देखिने कुराहरूको आधारमा हामीलाई चुन्नु भएर प्रत्येकको स्थान तोकिदिनुहुन्छ, प्रत्येकलाई कार्य गर्ने अनुमति दिनुहुन्छ, होइन र? अनि हामीले त्यो कार्य गर्ने क्रममा परमेश्वरले अझ बढी क्षमता थपिदिनुहुन्छ। हामीलाई सामरिया र पृथ्वीको अन्तिम छेउसम्म गएर सबै देशका जातिहरूलाई भेट्न भनिएको छ। तर भेट्ने जातिहरू पछि यो जातिहरूलाई कसरी सुनाउने, त्यो जातिहरूलाई कसरी सुनाउने भनेर आफैले चिन्ता नलिने व्यक्ति सायद कोही हुनुहुन्न होला। तर परमेश्वरले शक्ति दिनुहुने उहाँमा हामीहरू के गर्न सक्छौँ भन्नुभयो त? सब कुरा भन्नाले सब परिस्थिति, सब परिवेश, सब माध्यम र सब तरिकाले भन्ने अर्थ हो। अनि कुनै समस्या हुँदैन भन्ने अर्थ पनि हो। मलाई शक्ति दिनुहुने उहाँमा नै म सब कुरा गर्न सक्छु। सब कुरा गर्न सक्ने गरी परमेश्वरले बनाइदिनु भएकोले नै हामीलाई सबै देशका जातिहरू कहाँ जाओ भन्नुभएको होइन र? कनान देशको भेद लिनको निम्ति इस्राएलका 12 जना गुप्तचरहरूलाई पठाइँदा गएर आएका 2 जनाले हामी गर्न सक्छौँ भने, तर बाँकी 10 जनाले चाहिँ हामी गर्न सक्दैनौँ भने। ती 10 जना गुप्तचरहरूले किन गर्न सक्दैनौँ भनेका होलान्? बाइबलको वचनलाई नियालेर हेर्ने हो भने उनीहरूले आफ्नो सीमित क्षमताबारे मात्रै सोचेकाले त्यस्तो खबर सुनाए। त्यसो भए यहोशू र कालेबले चाहिँ गर्न सक्छौँ भनेर कसरी भन्न सकेका होलान्? उनीहरूले आफ्नो क्षमतालाई हेर्नुको सट्टा कसको क्षमतालाई हेरे त? परमेश्वरको क्षमतालाई हेरे। त्यो आज्ञा कोबाट आएको थियो त? परमेश्वरको प्रतिज्ञा समावेश भएको कार्य भएकोले त्यो अवश्य नै हुनेछ भन्ने यथार्थतालाई उनीहरूले विश्वास गरे। यहोशूले कनानीहरूलाई कुन हदसम्म मामुली ठाने त? आफ्नो शिकार झैँ ठाने। उनीहरूले तिनीहरूलाई पकाएर खाइने खाना जत्तिकै ठाने। उनले तिनीहरू त हाम्रा शिकार हुन्, केही पनि होइनन्, केही न केहीका हुन् भने। परमेश्वर हाम्रो साथमा हुनुहुन्न र भन्न खोजेका हुन्। दाजुभाइ तथा दिदीबहिनीहरू, जहाँ गए तापनि मलाई शक्ति दिनुहुने उहाँमा नै म सब कुरा गर्न सक्छु भन्ने विश्वासलाई नगुमाउने सियोनका सन्तानहरू हुनुहोस् भन्ने चाहन्छु। परमेश्वरले हामीलाई सामरिया र पृथ्वीको अन्तिम छेउसम्म गएर सबै देशका जातिहरूलाई सुसमाचार सुनाओ भन्नुहुँदा मलाई अङ्ग्रेजी नै बोल्न आउँदैन, विदेशी भाषा अलिकति पनि आउँदैन, गएर समय त्यत्तिकै खेर फालेर आउनु जस्तै हुने होइन र भनेर सोच्नु हुँदैन। यसरी चिन्ता गर्नु व्यर्थ हो। परमेश्वरले जुनसुकै कुराद्वारा पनि मानिसको मन चलाउन सक्नुहुन्छ। त्यसैले त अहिले सारा संसारमा सियोन स्थापना हुन सकेको होइन र? परमेश्वरलाई मात्र विश्वास गर्यो भने हुन्छ। हामीले आफ्नो व्यक्तिगत क्षमताको आधारमा परमेश्वरलाई हेर्ने होइन कि परमेश्वरको क्षमताको आधारमा सम्पूर्ण कुराहरूलाई हेर्नुपर्छ। यहाँहरूले आफ्नो पछाडिको स्वरूप देख्न सक्नुहुन्न, तर ऐनाबाट हेर्नुभयो भने देख्न सक्नुहुन्छ। परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरालाई कृपया नबिर्सनुहोला। दाउद, सोलोमन, गिदोन, यहोशू र मोसा लगायतका व्यक्तिहरूले उस्तै कुरा भनेका थिए, म कमजोर छु। कमजोर मानिसले त्यो काम कसरी गर्न सक्छ र? आफ्नो व्यक्तिगत क्षमतालाई हेर्दाखेरि उनीहरूलाई परमेश्वरले आज्ञा गर्नुभएको कार्य गर्न असम्भव जस्तो लाग्यो। सोलोमनलाई पनि उस्तै लाग्यो। हे परमेश्वर, म सानो बालकले कसरी यी असङ्ख्य प्रजाहरूमाथि शासन गर्न सक्छु र? उनी एकदमै चिन्तित भए। उनी सानै थिए
अनि उनका धेरै शत्रुहरू थिए। कसरी यी प्रजाहरूलाई परमेश्वरको इच्छाभित्र राम्ररी डोर्याउन सक्छु होला भन्ने सोचमा उनले परमेश्वर समक्ष 1000 होमबलि चढाए। उनले होमबलि चढाएपछि परमेश्वर उनको सपनामा देखा पर्नुभयो अनि उनलाई तिमी मसित जे माग्छौ त्यो दिनेछु भन्नुभयो। 1000 होमबलि चढाउने सम्मको ठुलो प्रयत्न गरेकाले उनले केही कुराको एकदमै चाह गरेका थिए भन्ने कुरा स्पष्ट थियो। परमेश्वरले तिमी मसित जे माग्छौ त्यो दिनेछु भन्नुहुँदा उनले हे परमप्रभु, म त सानै बालक मात्र छु, यसकारण मैले कसरी यी असङ्ख्य प्रजाहरूलाई शासन गर्न सक्छु होला भने। त्यो समयमा राजाहरूले गाह्रो मामिलाहरूको न्याय गर्नुपर्थ्यो। तपाईँका प्रजाहरू अन्यायमा नपर्ने गरी ठिकसित न्याय गर्न सक्ने बुद्धि मलाई दिनुहोस्। सोलोमनले यसरी मागेका कुरामा परमेश्वर एकदमै प्रसन्न हुनुभयो। सोलोमनले आफ्नो मान अथवा प्रतिष्ठाको निम्ति केही पनि नमागिकन केवल प्रजाहरूलाई ठिकसित शासन गर्न सक्ने बुद्धि मागे। सोलोमनले मानिसहरू अन्यायमा नपर्ने गरी ठिकसित शासन गर्ने बुद्धि माग्दाखेरि परमेश्वरले तैँले बुद्धि मागेकोले म तँलाई धन सम्पत्ति र मान पनि दिनेछु भन्नुभयो। यसरी सोलोमनले परमेश्वरबाट बुद्धि र क्षमता प्राप्त गरेपछि उनको देश समृद्ध बनेको प्रक्रियालाई हामी एक राजाको पुस्तकमा देख्न सक्छौँ नि, होइन र? सोलोमनले पनि सुरु गर्दाखेरि पहिला आफ्ना कमजोरीहरूलाई नै हेरे। म कमजोर भएकोले कसरी गर्न सकौँला र? अन्तमा परमेश्वरबाट शक्ति प्राप्त गरेपछि के सोलोमन आफूले चाहे अनुसारै आफ्नो राज्यलाई इमान्दारितापूर्वक शासन गर्ने महान राजा बनेनन् र? सोलोमन मात्र होइन, गिदोनको सन्दर्भमा पनि उस्तै हो। मिद्यानीहरूको कब्जामा रहेका इस्राएलीहरूलाई परमेश्वरले गिदोनद्वारा छुटकारा दिन लाग्नुहुँदा गिदोनले पहिला भनेका कुरा नै यो थियो, मेरो गोत्र इस्राएलका 12 कुलहरूमध्ये सबैभन्दा कमजोर छ र मेरा पिताको घरानामा म सबैभन्दा सानो छु। म जस्तो मानिसले इस्राएलीहरूलाई मिद्यानीहरूको हातदेखि कसरी छुटाउन सक्छ र? मेरो पृष्ठभूमि पनि राम्रो छैन, मसँग त्यस्तो कुनै क्षमता नै छैन। मैले कसरी इस्राएलीहरूलाई मिद्यानीहरूको हातदेखि छुटाउन सक्छु र? धेरै जसो मानिसहरू यसरी सोच्ने गर्छन्। परमेश्वरले सामरिया र पृथ्वीको अन्तिम छेउसम्म जाओ भन्नुहुँदा उहाँको वचनमा भरोसा गरेर गयौँ भने हुन्छ। तर जानुभन्दा पनि चिन्ता नै सबैभन्दा पहिला अगाडि आउने गर्छ। म यो पनि गर्न सक्दिनँ, त्यो पनि गर्न सक्दिनँ, ममा यो र त्यो कुराको कमी छ, म जस्तो मानिसले गएर कसरी यति ठुलो कार्य पुरा गर्न सक्छ र? यसो माथि हेर्नुभयो भने त्यहाँ परमेश्वर हुनुहुन्छ। सब कुरा गर्न सक्ने गरी परमेश्वरले सम्पूर्ण अवस्थाहरू मिलाइदिनु भएको छ। परमेश्वरले काँसाका ढोकाहरू टुक्रा टुक्रा पार्नु भएको छ, फलामका बारहरू काट्नु भएको छ र पर्खालहरू भत्काइदिनुहुन्छ। गयो मात्र भने विजय हासिल गर्न सक्ने गरी उहाँले सबै अवस्थाहरू मिलाइदिनु भएको छ। परमेश्वरले हामीलाई पहिल्यै शक्ति दिइसक्नु भएको छ। परमेश्वरले दिनुभएको शक्तिलाई हामीले कार्यमा लागू गरेनौँ भने उहाँको शक्ति कहिल्यै प्रकट हुने छैन। सोलोमन, गिदोन, प्रेरित पावल र पत्रुस जस्तै कमजोर हामीहरूलाई परमेश्वरले बोलाउनु भयो। राम्रो परिणाम चाहिँ सधैँ राम्रो वातावरण भएमा मात्र आउने होइन। हाम्रो अगाडिको वातावरण अपरिचित र कठिन हुँदा अनि हाम्रो मार्गमा विभिन्न बाधा र अवरोधहरू आइपर्दा परमेश्वरले सधैँ हामीलाई शक्ति दिनुहुन्छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरालाई मनन गर्नुपर्छ। 10 जना गुप्तचरहरूले गरे जस्तै आफ्नो क्षमताको आधारमा यो कार्य गर्न सकिँदैन भनेर निर्णय लिने होइन के? तिनीहरू त हाम्रा शिकार हुन् भनेका यहोशू र कालेबको जस्तो विश्वास हामी सबैले लिनुपर्छ। हामीले परमेश्वरको क्षमता देख्न सक्ने आत्मिक आँखा लिएर यो सुसमाचार सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सुनाउनु पर्छ। संसारका सबै मानिसहरूलाई असल कुराहरू सुनाऊ। हाम्रो सुसमाचारलाई अङ्ग्रेजीमा के भनिन्छ त? गुड न्युज हो नि, असल खबर भन्ने अर्थ होइन र? हामीले संसारलाई
कहिल्यै पनि नराम्रा खबरहरू सुनाउनु हुँदैन। कहिल्यै पनि नराम्रा कुराहरू सुनाउने र सिकाउने गर्नु हुँदैन। परमेश्वर साथमा हुनुभएकोले मलाई शक्ति दिनुहुने उहाँमा नै म सब कुरा गर्न सक्छु भन्ने विश्वास अनि यहोशू र कालेबको जस्तो विश्वास लिएर यो सुसमाचार सुनाइयोस् भन्ने चाहन्छु। आजको वचनद्वारा अनुग्रह प्राप्त गर्नुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।